यसका लागि रु 8 अर्ब 50 करोड विनियोजन गरेको छु। भेरी बाबै डाइभर्सन आयोजनाको हेड वर्क्स र पावर हाउस निर्माण कार्य 2 वर्षभित्र सम्पन्न गर्न 2 अर्ब 7 करोड विनियोजन गरेको छु। सुनसरी मोरङ, चन्द्रनहर, कमला, नारायणी, गण्डक, राजपुर लगायतका सिंचाइ प्रणालीहरूको मर्मत सम्हार, पुनर्स्थापना तथा व्यवस्थापनका लागि रु 1 अर्ब 82 करोड विनियोजन गरेको छु। सुनकोशी मरिन डाइभर्सन आयोजनाको निर्माण कार्यलाई तीव्रता दिइनेछ। बागमती सिंचाइ आयोजनाको स्तरोन्नति गरी सुनकोशी मरिन पथान्तरण आयोजनाबाट थप हुने पानीको उपयोगबाट बारा, रौतहट, सर्लाही, महोत्तरी र धनुषा जिल्लाका 1,22,000 हेक्टर खेतीयोग्य जमिनमा सिंचाइ सुविधा विस्तार गरिनेछ। यसका लागि रु 2 अर्ब 73 करोड विनियोजन गरेको छु। आगामी 5 वर्षसम्म पहाडी र हिमाली क्षेत्रका कृषियोग्य टारहरूमा लिफ्ट सिंचाइ सुविधा विस्तार गरी 4,68,000 हेक्टरमा भरपर्दो सिंचाइ सुविधा उपलब्ध गराइनेछ। तराई र भित्री मधेसमा भूमिगत जल सिंचाइ सुविधा उपलब्ध गराउन निर्माणाधीन आयोजनाहरू सम्पन्न गरिनेछ। यसका लागि रु 3 अर्ब 31 करोड विनियोजन गरेको छु। नौमुरे बहुउद्देश्यीय आयोजनाका लागि लगानी सुनिश्चित गरी निर्माण कार्य प्रारम्भ गरिन्छ। कालीगण्डकी तिनाउ नदी पथान्तरण आयोजनाको विस्तृत अध्ययन सम्पन्न गरी निर्माणको ढाँचा यकिन गरिनेछ। तमोर चिस्याङ, सुनकोशी तावा, त्रिशुली लोथर, माडी दाङ, ग्वारखोला बहुउद्देश्यीय आयोजनाको अध्ययन तथा तयारी कार्यलाई तीव्रता दिइनेछ। यसको लागि रु 37 करोड विनियोजन गरेको छु। गुणस्तरीय र भरपर्दो मौसम सूचना प्रणालीको विकास गरिन्छ। जलजन्य विपद व्यवस्थापनका लागि उपयुक्त प्रविधिको प्रयोग र पूर्व जानकारी प्रणाली अवलम्बन गरिनेछ। नदी कटान, डुबान तथा पहिरोको जोखिम व्यवस्थापन गर्न महाकाली, कर्णाली, नारायणी, कोशी लगायतका ठुला नदीहरूमा नदी नियन्त्रणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। मनसुनजन्य विपद र भूकम्पीय प्रकोपबाट प्रभावित क्षेत्रमा सिंचाइ प्रणाली पुनर्निर्माणको कार्यलाई तीव्रता दिइनेछ। यसको लागि रु 5 अर्ब 59 करोड विनियोजन गरेको छु। आर्थिक वर्ष 2082-83 मा सम्पन्न हुने जलविद्युत आयोजनाबाट थप 942 मेगावाट विद्युत उत्पादन भई कुल जडित क्षमता 4,800 मेगावाट पुर्याइनेछ। त्यसै गरी 732 किलोमिटर डबल सर्किट राष्ट्रिय प्रसारण लाइन निर्माण हुनेछ। आर्थिक वर्ष 2082-83 मा थप 14,000 हेक्टर जमिनमा सिंचाइ सुविधा पुर्याइनेछ। नदी नियन्त्रणतर्फ 63 किलोमिटर तटबन्ध निर्माण र 270 हेक्टर जग्गा नदी विकास गरिनेछ। ऊर्जा मन्त्रालय तथा सिंचाइ मन्त्रालयको लागि रु 86 अर्ब 1 करोड विनियोजन गरेको छु। दिगो गुणस्तरीय र सुरक्षित पूर्वाधार। आधुनिक र गुणस्तरीय पूर्वाधार निर्माण गरी मुलुकको आर्थिक सामाजिक विकासलाई तीव्रता दिइनेछ। सुरक्षित र भरपर्दो आवागमनको लागि दिगो सडक सञ्जालको विस्तार गरिनेछ। द्रुत मार्ग, अन्डरपास र ओभरपास जस्ता आधुनिक पूर्वाधारहरूको निर्माणलाई तीव्रता दिइनेछ। राष्ट्रिय राजमार्गलाई आवश्यकताको आधारमा 2 लेनदेखि 8 लेनसम्मको गतियुक्त र सुरक्षित सडकमा स्तरोन्नति गर्दै लगिनेछ। सडकको नियमित मर्मत समार गरी दिगो रूपमा सञ्चालन गरिनेछ। आर्थिक, प्राविधिक र वातावरणीय दृष्टिले उपयुक्त देखिएका स्थानमा मात्र सडकका लागि नयाँ ट्र्याक खोल्ने नीति लिइनेछ। सडक पूर्वाधार निर्माण गर्दा सुरुङ प्रविधिको प्रयोग विस्तार गर्दै लगिनेछ। आगामी वर्षमा नागढुङ्गा र सिद्धबाबाको सुरुङ मार्गको निर्माण सम्पन्न गर्न रु 2 अर्ब 60 करोड विनियोजन गरेको छु। वन तथा राष्ट्रिय निकुञ्ज क्षेत्रमा ओभरपास र अन्डरपास जस्ता वन्यजन्तु मैत्री पूर्वाधार संरचना निर्माण गरिनेछ। सहरी तथा संवेदनशील भू बनोट भएका क्षेत्रमा गुणस्तरीय र दिगो सडक निर्माण गर्न सिमेन्ट, छड, गिट्टी र बालुवा प्रयोग गरी आरसीसी ढलान सहितको कालोपत्री गरिनेछ। यसबाट स्वदेशी निर्माण सामग्रीको खपत वृद्धि हुने र सडक पूर्वाधार टिकाउ हुने विश्वास गरेको छु। बन्द अवस्थामा रहेको काठमाडौँ हेटौडा रोपवेको विकल्पमा नवीन प्रविधिमा आधारित पोर्टवेको सम्भाव्यता अध्ययन गर्न आवश्यक बजेट छुट्याएको छु। पहाडी तथा हिमाली क्षेत्रमा केबुल कार सञ्चालनलाई प्रोत्साहन गरिनेछ। बिरेठाँटी मुक्तिनाथ केबुल कार निर्माण गर्न निजी क्षेत्रलाई सहजीकरण गरिनेछ। आगामी 2 वर्षभित्र पूर्व पश्चिम राजमार्गको काँकरबिटा लौकई, कमला कञ्चनपुर, कमला बागमती, बागमती पथलैया, बुटवल नारायणघाट, बुटवल गोरुसिंगी खण्डको 422 किलोमिटर सडकलाई 4 लेनमा स्तरोन्नति गरिनेछ। पूर्व पश्चिम राजमार्गको गड्डाचौकी अत्तरिया खण्ड स्तरोन्नतिको कार्य आगामी आर्थिक वर्षमा सुरु गरिनेछ। यसका लागि रु 21 अर्ब 19 करोड विनियोजन गरेको छु। आर्थिक वर्ष 2082-83 मा पर्यटन प्रवर्धन तथा आर्थिक क्रियाकलाप विस्तारको दृष्टिकोणले उच्च सम्भावना रहेको सिद्धार्थ राजमार्गलाई डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्ने कार्य प्रारम्भ गरिनेछ। यात्राको समय, लागत, दूरी र दुर्घटना घटाउन
पुष्पलाल मध्य पहाडी राजमार्गको विद्यमान रेखाङ्कन परिमार्जन गरिनेछ। यस राजमार्गलाई सुरुङ भायाडक्ट प्रविधि सहितको डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्न पूर्व तयारी गरिनेछ। यसका लागि रु 3 अर्ब 94 करोड विनियोजन गरेको छु। हुलाकी राजमार्गको निर्माण कार्य 2 वर्षभित्र सम्पन्न गर्ने गरी तराई मधेसको आर्थिक विकास तथा अन्तर्आबद्धतालाई सुदृढ गरिनेछ। 2 वर्षभित्र सम्पन्न गरी तराई मधेसको आर्थिक विकास तथा अन्तर्आबद्धतालाई सुदृढ गरिनेछ। यसका लागि रु 3 अर्ब 56 करोड विनियोजन गरेको छु। काठमाडौँ तराई मधेस द्रुतमार्गको निर्माण कार्य आर्थिक वर्ष 2083-84 भित्र सम्पन्न गरिनेछ। आगामी वर्ष 37 किलोमिटर सडकमा सबबेस, 4 किलोमिटर सुरुङ र 60 पुलको निर्माण कार्य सम्पन्न गरिनेछ। त्यसका लागि 24 अर्ब 49 करोड विनियोजन गरेको छु। पृथ्वी राजमार्गको 9 विषय मुगलिङ खण्डलाई डेडिकेटेड डबल लेनमा विस्तार गर्ने कार्यलाई तीव्रता दिइनेछ। आगामी आर्थिक वर्षमा आबुखैरेनी पोखरा सडक खण्ड 4 लेनमा स्तरोन्नति गर्ने काम सम्पन्न गरिनेछ। यसका लागि रु 8 अर्ब 52 करोड विनियोजन गरेको छु। पूर्व पश्चिम राजमार्गलाई तराई मधेसका जिल्ला सदरमुकाम हुँदै सीमावर्ती नाका जोड्ने रानी इटारी, वीरगञ्ज पथलैया, बेलैया बुटवल, मोहना पुल अत्तरिया लगायतका 4 लेनका व्यापारिक मार्गको निर्माण सम्पन्न गरिनेछ। कर्णाली, कालीगण्डकी र कोशी कोरिडोर निर्माण र स्तरोन्नतिको कार्यलाई तीव्रता दिइनेछ। आगामी आर्थिक वर्षमा कर्णाली कोरिडोरको हिल्सा, सिमिकोट तथा खुलालु, पिलुचोर, तुलचस खण्डको सडक स्तरोन्नति गरिनेछ। कर्णाली कोरिडोरको लागि रु 1 अर्ब 27 करोड बजेट व्यवस्था गरेको छु। कोशी कोरिडोरको खाँदबारी दोभान खण्ड र कालीगण्डकी कोरिडोरको स्तरोन्नति गर्न रु 2 अर्ब 33 करोड विनियोजन गरेको छु। अरुण कोरिडोरको चतरा लिगुवाघाट सडक ट्र्याक खोल्न बजेटको व्यवस्था गरेको छु। झापाको बाहुनागीदेखि डडेलधुराको रूपालसम्म बस्ती र बजारलाई जोड्ने मदन भण्डारी राजमार्ग निर्माणका लागि 2 अर्ब 51 करोड विनियोजन गरेको छु। अत्तरिया, खोडपे, दार्चुला सडक खण्डको विस्तृत अध्ययन सम्पन्न गरी डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्ने कार्य सुरु गरिनेछ। महाकाली कोरिडोर अन्तर्गत ब्रह्मदेव झुलाघाट तुषारपानी खण्डको स्तरोन्नति गर्न तुषारपानी टिङ्कर खण्डको ट्र्याक खोल्न तुषारपानी टिङ्कर खण्डको ट्र्याक खोल्न आवश्यक बजेट छुट्याएको छ। कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत खुलालु कालीकोट जुम्ला सडक र सुर्खेत महाबुलेक नागमा गमगढी सडकलाई स्तरोन्नति गर्न बजेट व्यवस्था गरेको छु। ताल्चा रारा सडक कालोपत्र गरिनेछ। गल्ची रसुवा गढी सडक स्तरोन्नतिका लागि 2 अर्ब 56 करोड विनियोजन गरेको छु। रणनीतिक तथा व्यापारिक महत्त्वका तमोर कोरिडोर, दमक चिसापानी सडक, भेरी कोरिडोर, डुम्रे बेसी सडक, सामे सडक, कक्रवा सालजनी सन्धिखर्क ढोरपाटन सडक, शहीद मार्ग, रत्न राजमार्ग, राप्ती राजमार्ग, खुटिया दिपाल लगायतका सडकको स्तरोन्नति गर्न आवश्यक रकम विनियोजन गरेको छु। काठमाडौँको चक्रपथको कलङ्की वसुन्धरा धोबीखोला सडक खण्डको स्तरोन्नति गर्ने कार्यलाई निरन्तरता दिन रु 1 अर्ब 24 करोड विनियोजन गरेको छु। विपदबाट क्षतिग्रस्त बिपी राजमार्ग, अर्नीको राजमार्ग, कान्ति राजपथ, मेची राजमार्ग लगायत सडकको पुनर्निर्माण गर्न आवश्यक बजेट विनियोजन गरेको छु। राष्ट्रिय राजमार्गमा पर्ने सडक पुल निर्माण गर्न रु 3 अर्ब 18 करोड विनियोजन गरेको छु। निर्माणाधीन वैकल्पिक सहायक राजमार्ग र निर्वाचन क्षेत्र रणनीति सडक कार्यक्रम अन्तर्गतका आयोजनालाई आगामी आर्थिक वर्षभित्र सम्पन्न गरी सृजित दायित्व फरफार गरिनेछ। यसका लागि रु 21 अर्ब 8 करोड विनियोजन गरेको छु। भौगोलिक अवस्थिति, जनसङ्ख्या, यातायातको चाप र लेन तथा लेन्थका आधारमा सडकको वर्गीकरण गरिनेछ। सवारी साधनको मापदण्ड तर्जुमा गरी सडक दुर्घटना न्यूनीकरण गरिनेछ। प्रमुख सहरहरूमा ट्राफिक सङ्केत चिन्ह र सडकबत्तीको व्यवस्था गरी सवारी चाप व्यवस्थित गरिनेछ। सवारी प्रदूषण मापनका लागि आधुनिक प्रविधिको उपयोग गरिनेछ। काठमाडौँ उपत्यकाको यातायात व्यवस्थालाई वातावरण मैत्री बनाउन साझा यातायातलाई थप 100 विद्युतीय बस उपलब्ध गराइनेछ। सार्वजनिक यातायातको यात्रु चापलाई व्यवस्थित गर्न सहरी क्षेत्रमा मास ट्रान्सपोर्ट सञ्चालन गर्न प्रोत्साहित गरिनेछ। सडक दुर्घटना न्यूनीकरणका लागि रिफ्रेस सेन्टर सञ्चालन गरिनेछ। सबै प्रकारका सवारी साधनको नियमित रूपमा फिटनेस टेस्ट हुनुपर्ने व्यवस्था मिलाइनेछ। तेस्रो पक्ष बिमालाई समय सापेक्ष बनाउँदै लगिनेछ। विद्युतीय सवारी साधनको प्रयोगलाई विश्वसनीय, गुणस्तरीय र दिगो बनाउन प्रोत्साहन गरिनेछ। निजी क्षेत्रलाई चार्जिङ स्टेसन तथा वर्कसप निर्माण गर्न आकर्षित गरिनेछ। काठमाडौँ उपत्यका लगायत ठुला सहरमा स्मार्ट सार्वजनिक यातायात सञ्चालन गर्न निजी क्षेत्रको लगानी आकर्षित गरिनेछ।
सार्वजनिक यातायात प्राधिकरण सञ्चालनमा ल्याइनेछ। प्रदेश स्तरबाट सवारी चालक अनुमति पत्र वितरण हुने व्यवस्था मिलाइनेछ। काठमाडौँ उपत्यकाको सार्वजनिक यातायातलाई आधुनिक र व्यवस्थित गर्न मेट्रो रेल, मोनोरेल जस्ता विकल्पहरूको सम्भाव्यता अध्ययन गरिनेछ। अन्तर्राष्ट्रिय सीमानाकाबाट अस्थायी पैठारी हुने सवारी तथा ढुवानीका साधन र हेभी इक्विपमेन्टमा प्रचलित कानुन बमोजिम भन्सार बिन्दुमा महसुल सङ्कलन गरे पश्चात प्रदेश तथा स्थानीय तहले थप शुल्क वा दस्तुर लिन नपाउने व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। अध्ययन सम्पन्न भएका सुरुङ मार्गहरू दुम्कीवास, बर्दघाट, खुरकोट, चियाबारी, बबई, छिन्चु, मजिमटार, शक्तिखोर, हेम्जा, नयाँ पुल, कुलेखानी, भीमफेदी, धरान, लेउतीको निर्माणका लागि स्रोत व्यवस्थापन र अन्य तयारी अगाडि बढाइनेछ। टोखा, छहरे, शिवपुर, भालुबाङ, रानीघाट, भुरीगाउँ, दोलालघाट, चर्नावती, हात्तीसा र बबई सुरुङ मार्गको सम्भाव्यता अध्ययन सम्पन्न गरिनेछ। आगामी वर्ष पूर्व पश्चिम राजमार्गलाई आधार मानि स्ट्यान्डर्ड गेज मापदण्डको विद्युतीय रेल मार्ग निर्माण गर्न विस्तृत अध्ययन गरिनेछ। निर्माणाधीन बर्दिवास निजगढ खण्डको रेलमार्गलाई पूर्व पश्चिम विद्युतीय रेलमार्गको मापदण्ड अनुरूप बनाइनेछ। पूर्व पश्चिम रेलमार्ग निर्माण गर्ने प्रयोजनका लागि अधिग्रहण गर्न रोक्का राखिएको काँक्रेबिटा इटहरी खण्डको जग्गा फुकुवा गरिनेछ। आगामी आर्थिक वर्षमा काठमाडौँ केरुङ रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन तयार गरिनेछ। सीमावर्ती दक्षिण नाकाका न्यू जलपाइगुडी, काँक्रेबिटा, नौतनुवा, भैरवा, नेपालगञ्ज रोड नेपालगञ्ज जोड्ने रेलमार्ग निर्माण कार्यको तयारी सुरु गरिनेछ। सडक यातायात दुर्घटनाबाट हुने मानवीय र भौतिक क्षति न्यूनीकरण गर्न राष्ट्रिय सडक सुरक्षा मापदण्ड निर्धारण गरिनेछ। प्रमुख राजमार्गमा शीघ्र उद्धारका लागि हेलिकप्टर, विशिष्टीकृत एम्बुलेन्स, ट्रमा उपचार लगायतका आपतकालीन सेवा उपलब्ध हुने व्यवस्था मिलाइनेछ। सम्भाव्यताको आधारमा अन्तर्देशीय जल यातायातको विकास विस्तार र प्रवर्धन गरिनेछ। कोशी, गण्डकी लगायत नेपालका प्रमुख नदी हुँदै कलकत्ता बन्दरगाहसम्मको जल यातायात सञ्चालन गर्न आवश्यक तयारी गरिनेछ। आर्थिक वर्ष 2082-83 नागडुङ्गा, सिद्धबाबा र काठमाडौँ तराई मधेस द्रुत मार्गमा पर्ने 3वटा सुरुङ मार्गको निर्माण सम्पन्न गरिनेछ। राष्ट्रिय गौरवका र प्रमुख सडक आयोजनामा थप 850 किलोमिटर सडक कालोपत्रे र 171 सडक पुल निर्माण सम्पन्न गरिनेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको लागि रु 1,52 अर्ब विनियोजन गरेको छु। योजनाबद्ध शहरी विकास, नागरिकको सुरक्षित आवासको संवैधानिक हकको प्रत्याभूति गरिनेछ। शहरी विकासलाई उत्पादन वृद्धि, व्यवसाय विस्तार र रोजगारीका अवसरसँग आबद्ध गरिनेछ। सामूहिक आवास विकासको लागि जग्गा प्राप्ति र वित्तीय पहुँच उपलब्ध गराइनेछ। निजी क्षेत्रबाट निर्माण र सञ्चालन हुने सामुदायिक तथा संयुक्त आवास विकासका लागि नीतिगत सहजीकरण गरिनेछ। सम्भाव्यताको आधारमा जग्गा एकीकरण र सुपथ मूल्यका आवास विकास गरिनेछ। स्मार्ट सिटी र इको भिलेज अनुरूपका पूर्वाधार निर्माण गर्न अध्ययन गरिनेछ। जोखिमयुक्त र छरिएका बस्तीलाई सुरक्षित स्थानमा स्थानान्तरण गरी सुविधायुक्त एकीकृत बस्तीमा विकास गरिनेछ। बस्तीको मौलिक स्वरूप र स्थानीय वास्तुकलाको प्रवर्धन गरिनेछ। देशभरका 50 बस्तीहरूको संरक्षण र पूर्वाधार सुधारका लागि बजेटको व्यवस्था गरेको छु। निजी क्षेत्रसँगको साझेदारीमा व्यवस्थित सहर विकास गरिनेछ। काठमाडौँ उपत्यकाको इशान, आग्नेय, तारकेश्वर र डुकुछापमा जग्गा विकास आयोजना सञ्चालन गरिनेछ। काठमाडौँ उपत्यका लगायत प्रमुख सहरहरूको सौन्दर्य तथा आधारभूत सेवाको गुणस्तर वृद्धि गर्न युटिलिटी कोरिडोरको अवधारणा कार्यान्वयन गरिनेछ। काठमाडौँको शङ्खरापुरमा जहरसिंह पौवा स्टेडियम र गणेशमान सिंह पार्क तथा बुढा नीलकण्ठ गोकर्णेश्वरमा मदन भण्डारी बहुद्देश्य पार्कको निर्माण सुरु गरिनेछ। तनहुको चुदिरमगामा भानु साहित्य उद्यान निर्माण गरिनेछ। काठमाडौँको भ्रिकुटी मण्डपमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल निर्माण गरिनेछ। नवलपरासी पूर्वको जिल्ला सदरमुकाममा पूर्वाधार निर्माणलाई तीव्रता दिन रु 80 करोड विनियोजन गरेको छु। स्थानीय तहका निर्माणाधीन 129 प्रशासकीय भवन सम्पन्न गर्न रु 1 अर्ब विनियोजन गरेको छु। आगामी वर्ष सङ्घीय संसद र सर्वोच्च अदालतको भवन निर्माण सम्पन्न गरिनेछ। पुरातात्विक महत्त्वका शीतल निवास, हरिहर भवन, श्रीमहल र ग्यालरी बैठकको पुनर्निर्माण गरिनेछ। स्थानीय तह र निजी क्षेत्रको साझेदारीमा आधुनिक प्रविधियुक्त फोहोर प्रशोधन केन्द्र स्थापना गरी ऊर्जा मल ब्रिकेट लगायतका सामग्री उत्पादन गरिनेछ। बागमती लगायत काठमाडौँ उपत्यकाका नदीहरूलाई स्वच्छ बनाउन आवश्यक पूर्वाधार निर्माण गरिनेछ। काठमाडौँ उपत्यकाभित्रका कोरिडोर सडक विस्तार गर्दै लगिनेछ। यसका लागि रु 3 अर्ब 42 करोड विनियोजन गरेको छु। मध्य पहाडी पुष्पलाल राजवर्गका प्रमुख 10 स्थानमा नयाँ सहर निर्माण गर्न
निर्माण कार्य अघि बढाउन रु 1 अर्ब 70 करोड विनियोजन गरेको छु। देशभरका विभिन्न शहरी पूर्वाधार निर्माण र स्तरोन्नतिका लागि सघन शहरी कार्यक्रम सञ्चालन गर्न रु 5 अर्ब 36 करोड विनियोजन गरेको छु। साथै स्थानीय पुल तथा झोलुङ्गे पुल निर्माणका लागि रु 8 अर्ब 90 करोड विनियोजन गरेको छु। नगर विकासको पुनर्संरचना गरी लगानी क्षमता अभिवृद्धि गरिनेछ। तराई मधेस समृद्धि तथा स्थानीय पूर्वाधार सहयोग कार्यक्रमलाई निरन्तरता दिन रु 1 अर्ब 2 करोड विनियोजन गरेको छु। जनता आवास कार्यक्रम अन्तर्गत 1000 घर निर्माण र सुरक्षित नागरिक आवास अन्तर्गत 5000 घरको फुसको छाना विस्थापन गर्न रु 75 करोड विनियोजन गरेको छु। आर्थिक वर्ष 2082-83 मा 727 किलोमिटर शहरी तथा ग्रामीण सडक कालोपत्री तथा स्तरोन्नति, 46 स्थानीय पुल सडक र 200 झोलुङ्गे पुल निर्माण सम्पन्न हुनेछ। शहरी विकास मन्त्रालयको लागि रु 1 खर्ब 18 अर्ब 34 करोड विनियोजन गरेको छु। खानेपानी तथा सरसफाई सबै नेपालीका लागि स्वच्छ एवं गुणस्तरीय खानेपानी उपलब्ध गराइनेछ। समुदायसँगको साझेदारीमा खानेपानी आपूर्तिको दिगो व्यवस्थापन गरिनेछ। काठमाडौँ उपत्यकाको खानेपानी आपूर्ति प्रणालीलाई एकीकृत र व्यवस्थित गरिनेछ। यसका लागि काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालय र मेलम्ची खानेपानी विकास समितिलाई एकीकृत गरिनेछ। जलवायु परिवर्तनको असर, बढ्दो शहरीकरण र भूमिगत पानीको अत्यधिक दोहनबाट खानेपानीका परम्परागत मुहान सुकिरहेको सन्दर्भमा जलाशययुक्त खानेपानी आयोजना, भूमिगत पानीको स्रोतको पुनर्भरण र खानेपानी मुहानको पुनरुत्थानका कार्यक्रम सञ्चालन गरिनेछ। सङ्घ प्रदेश र स्थानीय तहका लाख लिटर क्षमताको पानी प्रशोधन केन्द्रको निर्माण गरिनेछ। काठमाडौँ उपत्यकामा खानेपानी वितरण प्रणाली विस्तार गरिनेछ। यसका लागि रु 6 अर्ब 37 करोड विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा तराई मधेसका 280 अधुरा खानेपानी आयोजना निर्माण कार्य सम्पन्न गरी स्थानीय तहमा हस्तान्तरण गरिनेछ। एक घर एक धारा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न प्रदेश तथा स्थानीय तहसँग सहकार्य गरिनेछ। विपदबाट क्षतिग्रस्त खानेपानी आयोजनाहरूको मर्मत तथा पुनर्स्थापना गरिनेछ। यसका लागि रु 41 करोड विनियोजन गरेको छु। जलवायु अनुकूलित खानेपानी आयोजना अन्तर्गत 184 आयोजना निर्माण गर्न रु 3 अर्ब 85 करोड विनियोजन गरेको छु। सुर्खेतको भेरी पम्पिङ खानेपानी आयोजनाको निर्माण कार्य आगामी 2 वर्षभित्र सम्पन्न गर्न रु 1 अर्ब 32 करोड विनियोजन गरेको छु। लिफ्ट प्रविधिबाट खानेपानी सेवा उपलब्ध गराउँदा लाग्ने विद्युत महसुलमा 50% छुट दिने व्यवस्था गरेको छु। प्रमुख सहरहरूमा ढल निर्माण तथा प्रशोधन कार्यक्रम सञ्चालन गर्न रु 1 अर्ब 9 करोड विनियोजन गरेको छु। आर्थिक वर्ष 2082-83 मा ठुला खानेपानी आयोजना सम्पन्न भई 37% जनसङ्ख्यालाई सुरक्षित खानेपानी सेवा उपलब्ध हुनेछ। यसबाट 98% जनसङ्ख्यामा आधारभूत खानेपानी सेवाको पहुँच पुग्नेछ। खानेपानी मन्त्रालयको लागि रु 33 अर्ब 89 करोड विनियोजन गरेको छु। विपदपछिको पुनर्निर्माण, विपदको पूर्व सूचना प्रणाली विकास गरी क्षति न्यूनीकरण गरिनेछ। विपद व्यवस्थापन तथा प्रतिकार्यमा संलग्न हुने जनशक्तिको क्षमता विकास र सुरक्षित प्रविधिको अवलम्बनमा जोड दिइनेछ। भूकम्प र मनोसञ्जन्य विपदबाट क्षति भएका निजी आवास, विद्यालय, सार्वजनिक पूर्वाधार, पुरातात्विक एवं सांस्कृतिक सम्पदाको पुनर्निर्माण गरिनेछ। यसका लागि रु 18 अर्ब 50 करोड विनियोजन गरेको छु। आर्थिक योजना तथा तथ्याङ्क, नेपालको संविधानले व्यवस्था गरेको अधिकार सूची, कार्य विस्तृतीकरण प्रतिवेदन र आयोजना मापदण्ड अनुरूप सङ्घ प्रदेश र स्थानीय तहबीच आयोजनाहरूको दोहोरोपन हुन नदिन एकीकृत राष्ट्रिय आयोजना ब्याङ्क व्यवस्थापन सूचना प्रणाली सञ्चालनमा ल्याइनेछ। प्राकृतिक स्रोतको संरक्षण र दिगो उपयोगका लागि तहगत सरकारबीच समन्वय र सहकार्य गरिनेछ। आयोजना ब्याङ्क, मध्यकालीन खर्च संरचना र मन्त्रालयगत बजेट सूचना प्रणालीबीच अन्तराबद्धता कायम गरिनेछ। राष्ट्रिय आर्थिक गणना 2082 सम्पन्न गरिनेछ। राष्ट्रिय लेखाको आधार वर्ष परिवर्तन गरिनेछ। सङ्घ प्रदेश र स्थानीय तहको तथ्याङ्कीय प्रोफाइल तयार गरिनेछ। बिग डाटा प्रशोधन क्षमता विकास गरिनेछ। खुला तथ्याङ्कको अवधारणालाई क्रमशः कार्यान्वयन गरिनेछ। राष्ट्रिय सुरक्षा तथा शान्ति सुव्यवस्था, नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता
स्वतन्त्रता, स्वाधीनता र स्वाभिमानको रक्षा गरिनेछ। सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई बलियो बनाइनेछ। सुरक्षा निकायहरूलाई सबल, सक्षम र व्यावसायिक बनाउन स्रोत साधन सम्पन्न बनाइनेछ। सुरक्षा निकायका लागि आवश्यक पर्ने सैन्य सामग्री, हात हतियार तथा सुरक्षा उपकरणको व्यवस्था गरिनेछ। नेपाली सेनाको क्षमता अभिवृद्धि गरी राष्ट्रिय सुरक्षा, विकास, निर्माण र विपद व्यवस्थापनमा परिचालन गरिनेछ। बङ्करदेखि ब्यारेक कार्यक्रमलाई निरन्तरता दिएको छ। मुलुकमा शान्ति, सुव्यवस्था र अमन चैन कायम गर्न स्थानीय प्रशासनलाई सुदृढ बनाइनेछ। नेपाल प्रहरीलाई शान्ति, सुरक्षा, अपराध नियन्त्रण गर्न सक्षम तुल्याइनेछ। सशस्त्र प्रहरी बल नेपाललाई सीमा सुरक्षा, विपद व्यवस्थापन र शान्ति सुरक्षामा परिचालन गरिनेछ। राष्ट्रिय अनुसन्धान विभागको अनुसन्धान क्षमता विकास गरिनेछ। अध्यागमन प्रणालीको स्तरोन्नति गरी अनलाइन पेमेन्ट सिस्टम र अनलाइन भिसाको सुविधा उपलब्ध गराइनेछ। स्टार्टअप व्यवसायमा काम गर्ने विशेषज्ञ तथा लगानीकर्तालाई निःशुल्क आवासीय भिसा र नेपालमा बसेर विदेशी कम्पनीको लागि रिमोट वर्क गर्ने व्यक्तिलाई डिजिटल नोम्याड भिसा उपलब्ध गराइनेछ। राष्ट्रिय सेवा दलको दायरा विस्तार र प्रभावकारिता अभिवृद्धि गरिनेछ। युवा तथा बालबालिकालाई लागु औषधि तथा दुर्व्यसनको कुलतबाट जोगाउन समुदायसँगको सहकार्यमा सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। कारागारलाई सुधार गृहमा रूपान्तरण गर्न भौतिक पूर्वाधार विकास, सिपमूलक तालिम, उद्यमको लागि सहयोगी वातावरण र मनोसामाजिक परामर्श उपलब्ध गराइनेछ। खुला कारागारको अवधारणा कार्यान्वयन गर्दै लगिनेछ। निर्माणाधीन कारागारहरूको भौतिक पूर्वाधार विकास गरी सञ्चालनमा ल्याइनेछ। परराष्ट्र सम्बन्ध, सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध विकास गरिनेछ। छिमेकी मित्र राष्ट्रहरूसँग आपसी हित र विश्वासको आधारमा द्विपक्षीय सम्बन्ध सुदृढ बनाइन्छ। सबल आर्थिक कूटनीतिका माध्यमबाट वैदेशिक सहायता तथा लगानी, निर्यात र पर्यटन प्रवर्धन गरिनेछ। सिभेट माइनिङमा नेपालको अधिकार स्थापित गरी लाभान्वित हुन अग्रसरता लिइनेछ। विदेशमा रहेका नेपाली नागरिकको हित संरक्षणका लागि प्रभावकारी कूटनीतिक पहल गरिनेछ। गैर आवासीय नेपालीको ज्ञान, सिप, पुँजी, प्रविधि, सञ्जाल र पहुँचलाई राष्ट्रिय विकासमा उपयोग गरिनेछ। विदेशमा सङ्कटमा परेका नेपालीलाई यथाशीघ्र उद्धारको प्रबन्ध मिलाइनेछ। कानुनी राज्य र मानवाधिकार, राजनीतिक सहमतिको आधारमा संविधान संशोधन गरिनेछ। संविधानप्रतिको जनताको स्वामित्व र अपनत्व वृद्धि गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप सुदृढ तुल्याइनेछ। विधिको शासन, मानवाधिकार, सुदृढ न्याय प्रशासन, लोकतान्त्रिक मूल्य र प्रेस स्वतन्त्रताको प्रत्याभूति गरिनेछ। शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय सम्बन्धी बाँकी काम सम्पन्न गरिनेछ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगलाई क्रियाशील बनाइनेछ। घाइते, अपाङ्ग तथा अशक्तहरूको सरकारी अस्पतालहरूमा निःशुल्क उपचार गर्ने व्यवस्था मिलाइनेछ। सशस्त्र द्वन्द्वका घटनाहरूको छानबिन, राहत र परिपूरणका लागि कोष स्थापना गर्न रु 1 अर्ब विनियोजन गरेको छु। न्याय प्रणालीलाई सरल, सहज, पहुँचयोग्य, छरितो र प्रभावकारी बनाउन सूचना प्रविधिको अधिकतम उपयोग गरिनेछ। न्यायमा सबैको समान पहुँच स्थापित गर्न लक्षित वर्ग केन्द्रित निःशुल्क कानुनी सहायता कार्यक्रम सञ्चालन गरिनेछ। सरकारवादी मुद्दामा बस पैरवीको गुणस्तर तथा क्षमता अभिवृद्धि गर्न विद्युतीय न्यायाधिपता कार्यक्रम सञ्चालन गरिनेछ। सम्पत्ति शुद्धिकरण निवारण, मुलुकलाई सम्पत्ति शुद्धिकरणको सघन निगरानी सूचीबाट निर्धारित समय अगावै बाहिर निकाल्न र भविष्यमा यस्तो अवस्था आउन नदिन सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्ययोजना कार्यान्वयन गरिनेछ। राष्ट्रिय जोखिम मूल्याङ्कन शीघ्र सम्पन्न गरी गम्भीर प्रकृतिका आर्थिक अपराधको अनुसन्धान तथा अभियोजनलाई तीव्रता दिइनेछ। सम्पत्ति शुद्धिकरण निवारण प्रणालीको सुदृढीकरणका लागि नेपाल राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड, नेपाल बिमा प्राधिकरण, सहकारी नियमन प्राधिकरण लगायतका नियामक निकायको निगरानी, अनुसन्धान र कारबारलाई सबल तुल्याइनेछ। वित्तीय क्षेत्र सुदृढीकरण, वित्तीय क्षेत्रका नियामक निकायहरूको क्षमता विस्तार गरिनेछ। पुँजी प्रवाह र कर्जाको पहुँचमा सहजता ल्याउन आवश्यक प्रबन्ध मिलाइनेछ। वित्तीय क्षेत्र जोखिम व्यवस्थापनलाई सुदृढ बनाउँदै संस्थागत सुशासन कायम गरिनेछ। वित्तीय क्षेत्रमा विकसित भएका जोखिम न्यूनीकरण सम्बन्धी नयाँ उपकरणहरूको परिचालन गर्न आवश्यक नीतिगत र कानुनी व्यवस्था गरिनेछ। नेपाल राष्ट्र ब्याङ्क र नेपाल बिमा प्राधिकरण सम्बन्धी कानुनमा समसामयिक सुधार गरिनेछ। पुँजी बजारमा नागरिकको लगानी र हित संरक्षण गर्न धितोपत्र बोर्डको संस्थागत क्षमता सुदृढ गरिनेछ। नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना गरी संस्थागत क्षमता अभिवृद्धि गरिनेछ। दोस्रो, वित्तीय क्षेत्र सुधार रणनीति कार्यक्रम कार्यान्वयन गरिनेछ।
बैंक तथा वित्तीय संस्थाको खराब कर्जा तथा गैर बैंकिङ सम्पत्ति व्यवस्थापनको लागि एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गरिनेछ। समग्र मागमा कमी आई व्यवसाय सङ्कुचन भएको कारणले समस्यामा परेका उद्योगी व्यवसायहरूको कर्जाको पुनर्तालिकीकरण, थप कार्यशील पुँजी प्रवाह र ब्याज जरिवानामा सहुलियत प्रदान गरी व्यावसायिक पुनरुत्थान गर्न सहजीकरण गरिनेछ। सम्बन्धित व्यक्तिले वर्षमा एकपटक एक ठाउँमा केवाइसी विवरण भर्ने र उक्त विवरणलाई राष्ट्रिय परिचय पत्रमा आबद्ध गर्ने व्यवस्था मिलाइनेछ। केवाइसी विवरण आवश्यक पर्ने निकायले विद्युतीय माध्यमबाट प्राप्त गर्न सक्ने व्यवस्था गरिनेछ। अर्थतन्त्रलाई गतिशील तुल्याउन निजी क्षेत्रमा प्रभाव हुने कर्जा विस्तार गरिनेछ। विद्यमान क्षेत्रगत जोखिम व्यवस्थापनमा पुनरावलोकन गरी कार्यशील पुँजीका लागि कर्जा प्रवाहमा सहजीकरण गरिनेछ। आर्थिक वर्ष 2082-83 भित्र नियो बैंक स्थापना गरिनेछ। दुर्गम क्षेत्रमा बैंक तथा वित्तीय संस्थाको पहुँच विस्तार गरी ग्रामीण अर्थतन्त्रको विकास गरिनेछ। डिजिटल मोबाइल तथा शाखारहित बैंकिङ सेवा विस्तार गरिनेछ। प्राकृतिक प्रकोप, विपद र दुर्घटनाबाट हुने क्षतिबाट सुरक्षा गर्न सम्पत्ति बिमाको दायरा विस्तार गरिनेछ। बिमा कम्पनीहरूलाई ग्रामीण स्तरसम्म पहुँच विस्तार गर्न निर्देशित गरिनेछ। साइबर सुरक्षा बिमा सेवा सञ्चालन गरिनेछ। निक्षेप तथा कर्जा सुरक्षण कोषको सम्भावित जोखिम व्यवस्थापनको लागि पुनर्बिमाको व्यवस्थापन गरिनेछ। ग्रीन ट्याक्सोनोमीको अवधारणा अनुरूप हरित तथा दिगो विकास बन्डको माध्यमबाट निजी पुँजी परिचालन गर्न आवश्यक नीतिगत तथा संरचनागत व्यवस्था मिलाइनेछ। लोकल करेन्सी लिङ्क बन्ड जारी गरी अन्तर्राष्ट्रिय बजारबाट पुँजी भित्राइनेछ। धितोपत्र बजारमा सूचीकृत लगानी कम्पनी र अन्य संस्थागत लगानीकर्तालाई राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगको पुँजी ऋणपत्र र अन्य धितोपत्रमा लगानी गर्न सहजीकरण गरिनेछ। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोषले प्राइभेट इक्विटी र भेन्चर क्यापिटलमा लगानी गर्न सक्ने कानुनी व्यवस्था गरिनेछ। सरकारी ऋणपत्रको दोस्रो बजार कारोबार सुरु गरिनेछ। गैर आवासीय नेपालीलाई दोस्रो बजार कारोबार गर्न अनुमति दिने व्यवस्था मिलाइनेछ। लक्षित क्षेत्रमा उत्पादन, रोजगारी तथा स्वरोजगारका अवसर वृद्धि गर्न सहुलियतपूर्ण कर्जामा ब्याज अनुदान सम्बन्धी एकीकृत व्यवस्था कार्यान्वयन गरिनेछ। लघु वित्त संस्थाहरूको संस्थागत तथा आन्तरिक नियन्त्रण प्रणालीमा सुधार गरिनेछ। समस्यामा परेका लघु वित्त ऋणीहरूको पुनरुत्थानका लागि सहुलियतपूर्ण ब्याज दरमा कर्जा उपलब्ध गराउन सहजीकरण गरिनेछ। विदेशी विनिमय जोखिम व्यवस्थापन गरी वैदेशिक लगानी आकर्षित गर्न हेजिङ सेवा सञ्चालन गर्न अनुमति दिने व्यवस्था मिलाइनेछ। उधारो कारोबार सम्बन्धी कानुन तर्जुमा गरिनेछ। दामासही ऐनमा सामयिक संशोधन गरिनेछ। बैंकिङ प्रणालीबाट विप्रेषण आय भित्र्याउन र उत्पादनशील क्षेत्रमा लगानी गर्न प्रोत्साहित गरिनेछ। सार्वजनिक निकायबाट हुने सबै भुक्तानीलाई विद्युतीय प्रणालीमा आबद्ध गरिनेछ। क्रिप्टो जस्ता अभौतिक मुद्रा, अवैध विदेशी मुद्रा लगायतका कसुरजन्य सम्पत्ति जफत गरी सञ्चित कोषमा जम्मा गर्ने व्यवस्था मिलाइनेछ। कसुरजन्य सम्पत्तिको रोका, नियन्त्रण र जफत सम्बन्धी कार्यलाई थप प्रभावकारी बनाइनेछ। सार्वजनिक संस्थान व्यवस्थापन, व्यवस्थापन स्वायत्तता, प्रविधि हस्तान्तरण तथा नवप्रवर्तनको माध्यमबाट सार्वजनिक संस्थानहरूको प्रतिस्पर्धात्मक क्षमता विकास गरिनेछ। संस्थानहरूको व्यवस्थापन सुधार गर्न पुनर्संरचना, कम्पनीमा रूपान्तरण, रणनीतिक साझेदार, विनिवेश लगायतका उपयुक्त विधि अवलम्बन गरिनेछ। सार्वजनिक संस्थानको सरकारी लगानी व्यवस्थापन गर्दा जमिनको स्वामित्व नेपाल सरकारमा नै कायम राख्ने नीति लिइनेछ। नेपाल सरकारको स्वामित्वमा रहेका बन्द तथा रुग्ण उद्योगहरूलाई उपयुक्तताको आधारमा नवीन प्रविधिको प्रयोग गरी सञ्चालन तथा व्यवस्थापन गरिनेछ। सार्वजनिक निजी साझेदारीमा धोवादी फलम कम्पनी सञ्चालनमा ल्याइनेछ। जनकपुर चुरोट कारखाना, गोरखपुर रबर उद्योग, गोरखाली रबर उद्योग, बुटवल धागो कारखाना, नेपाल मेटल कम्पनी, नेपाल ओरिएन्ट एन्ड म्याग्नेसाइट, हेटौडा र उदयपुर सिमेन्ट लगायतका सार्वजनिक प्रतिष्ठानको विद्यमान अवस्था र व्यावसायिक सम्भावनाको अध्ययन गरी सरकारी लगानी व्यवस्थापन गरिनेछ। नेपाल सरकारको बहुमत सेयर कायम रहने गरी नेपाल दूरसञ्चार कम्पनीको 30% सेयर आम नागरिकमा विनिवेश गरिनेछ। यस कम्पनीको संस्थागत सबलीकरणको लागि रणनीतिक साझेदारीको नीति अपनाइनेछ। नेपाल विद्युत प्राधिकरणको नियामकीय क्षमता अभिवृद्धि गरिन्छ। विद्युत उत्पादन, प्रसारण र वितरणको भूमिकालाई अलग अलग गर्न सुदृढ संस्थागत व्यवस्था गरिनेछ।
नेपाल वायु सेवा निगमको क्षमता विस्तार, गुणस्तर सुधार र व्यावसायिकता विकास गर्न सार्वजनिक कम्पनीमा रूपान्तरण, व्यवस्थापन, करार र सक्षम अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीसँग रणनीतिक साझेदारी गरिनेछ। नेपाल दुग्ध विकास संस्थानको पुनर्संरचना गरिनेछ। राष्ट्रिय बीमा कम्पनी र राष्ट्रिय जीवन बीमा कम्पनीको संस्थागत सुधार गरिनेछ। सञ्चालन खर्च धान्न नसकेका अवकाश कोषको व्यवस्थापन नगरेका र अघिल्लो आर्थिक वर्षसम्मको लेखा परीक्षण नगराएका सार्वजनिक संस्थानका पदाधिकारी तथा कर्मचारीहरूलाई संस्थानको खर्चमा विदेश भ्रमण जान र आर्थिक दायित्व बढ्ने गरी सेवा सुविधा बढाउन रोक लगाएको छ। शासकीय सुधार र भ्रष्टाचार नियन्त्रण। नेपालको संविधानमा उल्लिखित सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सूची अनुरूप कार्य विस्तृतीकरण प्रतिवेदन पुनरावलोकन गरिनेछ। 3 तहका कानुनहरूबीच कार्यक्षेत्रगत तादात्म्यता र एकरूपता कायम गर्न मौजूदा कानुनहरूमा सुधार गरिनेछ। उच्च स्तरीय शासकीय सुधार आयोगको मार्गदर्शनमा नीतिगत, कानुनी तथा संस्थागत सुधार गरिनेछ। सङ्घीय निजामती सेवा विधेयक संसदको चालु अधिवेशनबाट पारित गरिनेछ। यसबाट राष्ट्र सेवकहरूको सेवा शर्तमा एकरूपता र वृद्धि विकासमा सुनिश्चितता कायम हुने विश्वास लिएको छु। सार्वजनिक सेवाको प्रभावकारिता बढाउन र विकासलाई नतिजामुखी बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सेन्टर अफ एक्सलेन्सको रूपमा विकास गरिनेछ। सार्वजनिक सेवामा विद्यमान सूचना प्रविधि प्रणालीबीच अन्तर्आबद्धता कायम गरिनेछ। नागरिक एपको क्षमता विस्तार गरिनेछ। सार्वजनिक सेवालाई नागरिक एपमा आबद्ध गरी सरल, सहज र मितव्ययी बनाइनेछ। सबै सरकारी निकायका विद्युतीय सूचनालाई एकीकृत गरी सुरक्षित भण्डारणको व्यवस्था मिलाइनेछ। सार्वजनिक सेवा प्रवाहलाई सरल, पहुँचयोग्य र गुणस्तरीय बनाउन सूचना प्रविधिको उच्चतम प्रयोग गरिनेछ। बैंक, बिमा, दूरसञ्चार, धितोपत्र लगायत सबै प्रकारका सार्वजनिक तथा वित्तीय कारोबारमा राष्ट्रिय परिचय पत्रको प्रयोग गरिनेछ। राष्ट्रिय परिचय पत्र व्यवस्थापन प्रणालीको सेवा प्रयोग गर्दा शुल्क नलाग्ने व्यवस्था गरिनेछ। विद्युतीय माध्यमबाट नागरिकता वितरण गर्ने प्रबन्धलाई प्रभावकारी बनाइनेछ। राष्ट्र सेवकहरूको सेवा सुविधा सम्यक सापेक्ष बनाउनु पर्ने आवश्यकता बोध भए तापनि स्रोत व्यवस्थापनमा परेको दबावले गर्दा अपेक्षा अनुरूप तलब वृद्धि गर्न सम्भव भएन। तथापि सबै राष्ट्र सेवकहरूका लागि सम्मत 2082 साउन 1 गतेदेखि लागू हुने गरी महँगी भत्ता वृद्धि गरी मासिक रु 5000 पुर्याएको छु। कर्मचारी सञ्चय कोष लगायत अवकाश कोषहरूको अग्रसरता र निजी क्षेत्रको सहभागितामा सुलभ आवास कार्यक्रम सञ्चालन गरिनेछ। यस अन्तर्गत सातै प्रदेशका प्रमुख सहरी केन्द्रहरूमा कर्मचारी सञ्चय कोष लगायत अवकाश कोषहरूको अग्रसरता र निजी क्षेत्रको सहभागितामा सुलभ आवास कार्यक्रम सञ्चालन गरिनेछ। यस अन्तर्गत सातै प्रदेशका प्रमुख सहरी केन्द्रहरूमा 1 लाख भवन तथा अपार्टमेन्ट निर्माण गरी निजामती, सुरक्षाकर्मी र शिक्षक कर्मचारीलाई सहुलियतपूर्ण ब्याज दर र किस्ताबन्दीमा उपलब्ध गराउने व्यवस्था मिलाएको छ। निजामती अस्पतालको स्तरोन्नति गरिनेछ। कर्मचारी सञ्चय कोषबाट हाल सञ्चयकर्ताका पति पत्नीका लागि उपलब्ध स्वास्थ्य उपचार सुविधा परिवारका अन्य सदस्यमा समेत विस्तार गरिनेछ। स्वीकृत दरबन्दीभित्र करार सेवामा रहेका कर्मचारी र अस्थायी राहत शिक्षकलाई योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा आबद्ध गरिनेछ। यसका लागि रोजगारदाता र योगदानकर्ताबाट 10% योगदान सहितको छुट्टै प्याकेज बनाई कार्यान्वयन गरिनेछ। सबै संवैधानिक निकायहरूलाई आवश्यक स्रोत साधन र जनशक्तिको व्यवस्थापन गरिनेछ। सार्वजनिक निकायको कार्य सम्पादनमा पारदर्शिता, उत्तरदायित्व र सदाचार कायम गरिनेछ। सार्वजनिक निकायमा पेशागत आचरण र अनुशासन सम्बन्धी आचार संहिता तयार गरी लागू गरिनेछ। सेवा प्रदायक सार्वजनिक निकायमा निरन्तर निगरानी र अनुगमन गरिनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाइनेछ। स्वार्थको द्वन्द्व सम्बन्धी कानुन तर्जुमा गरिनेछ। भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीति र कार्ययोजना कार्यान्वयन गरिनेछ। मतदाता परिचय पत्रलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरी निर्वाचनको विश्वसनीयता अभिवृद्धि गरिनेछ। यसको सुरुवात काठमाडौँ उपत्यकाबाट गरिनेछ। परामर्श सेवा लिन नपाउने व्यवस्था गरेको छु। ठुला र जटिल प्रकृतिका आयोजनामा बाहेक सुपरिवेशन परामर्शदाताको सेवा लिइने छैन। ऐन, नियम, नीति, कार्यविधि, मापदण्ड लगायतका दस्तावेजहरूको मसौदा तयार गर्न परामर्श सेवा लिन नपाइने व्यवस्था गरेको छु। निर्माण कार्यमा कन्टिन्जेन्सी रकमको सीमा घटाई रु 1 अर्बसम्म लागत अनुमान भएका आयोजनामा 3% र सोभन्दा बढीका आयोजनामा 2% हुने गरी कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म माथिका क्षेत्रगत नीति तथा कार्यक्रम कार्यान्वयनका लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षको लागि कुल खर्चहरू 19 खर्ब 64 अर्ब 11 करोड विनियोजन गरेको छु।
कुल विनियोजनमध्ये चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड अर्थात् 60.1%, पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड अर्थात् 20.8% र वित्तीय व्यवस्थापनतर्फ रु 3 खर्ब 75 अर्ब 24 करोड अर्थात् 19.1% रहेको छ। यो अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 5.6%ले बढी र संशोधित अनुमानको तुलनामा 18.2%ले बढिरहेको छ। कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 4 खर्ब 17 अर्ब 83 करोड विनियोजन गरेको छु। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 13 खर्ब 15 अर्ब र वैदेशिक अनुदानबाट रु 53 अर्ब 45 करोड बेहोर्दा रु 5 खर्ब 95 अर्ब 66 करोड न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट रु 2 खर्ब 33 अर्ब 66 करोड जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक सहायता परिचालन गर्दा नपुग हुने खुद रु 3 खर्ब 62 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2082-83 को राजस्व नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। राजस्व प्रणालीलाई लगानी मैत्री र उत्पादनमुखी बनाउन र निरन्तर बढिरहेको सार्वजनिक खर्चका लागि स्रोत व्यवस्थापन गर्न आवश्यक छ। कर प्रणालीलाई अन्तर्राष्ट्रिय मापदण्ड र अभ्यास अनुकूल बनाउँदै बाह्य पुँजी र प्रविधि आकर्षित गर्न जरुरी छ। कर परिपालना सुधार र राजस्व छुवाट नियन्त्रण गर्दै राजस्व सङ्कलनलाई प्रभावकारी बनाउन आवश्यक छ। तसर्थ राजस्व प्रणालीको उत्पादकत्व वृद्धि गर्न आगामी आर्थिक वर्षका लागि व्यय बमोजिमको उद्देश्य तय गरेको छु। आर्थिक क्रियाकलापलाई प्रोत्साहित गर्दै करको दायरा फराकिलो बनाउने, कर कानुनमा सामूहिक सुधार र सरलीकरण गरी स्वैच्छिक कर सहभागिता बढाउने, करदाता मैत्री पारदर्शी र स्वचालित राजस्व प्रणालीको विकास गर्ने, राजस्व प्रशासनको दक्षता अभिवृद्धि गरी राजस्व छुवाट नियन्त्रण गर्ने, गैर कर राजस्वलाई प्राकृतिक स्रोत साधनको दिगो उपयोग र लागत प्रभावी हुने गरी परिचालन गर्ने। अब म आर्थिक वर्ष 2082-83 को राजस्वसँग सम्बन्धित कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहन्छु। कर कानुनहरूमा समयानुकूल सुधार। अन्तर्राष्ट्रिय स्तरमा कर प्रणालीमा आएका परिवर्तन र नवीन व्यावसायिक ढाँचालाई सम्बोधन गर्ने गरी मूल्य अभिवृद्धि कर, आयकर र अन्तःशुल्क सम्बन्धी कानुनको पुनरावलोकन गरिनेछ। मूल्य अभिवृद्धि करमा बहुदर लागू गर्न प्राप्त सुझाव समेतलाई मध्यनजर गर्दै यसको सान्दर्भिकता र व्यावहारिक प्रयोगका सम्बन्धमा अध्ययन गरिनेछ। विषयगत कानुनहरू संशोधन गरी गैर कर राजस्वका दरहरू सामयिक बनाइनेछ। औद्योगिक संरक्षण र लगानी प्रवर्धन। सूचना प्रविधिमा आधारित उद्योग र होटल तथा रिसोर्टलाई विशेष उद्योग सरह आयकर र विद्युत महसुल छुट दिने व्यवस्था मिलाएको छु। सूचना प्रविधि सेवा निर्यातबाट प्राप्त हुने आयमा लाग्ने करमा 75% छुट हुने व्यवस्था मिलाएको छु। नेपालमा बसी विदेशमा सूचना प्रविधि सेवा निर्यात गर्ने व्यक्तिको आम्दानीमा 5% मात्र आयकर लाग्ने र यो कर अन्तिम हुने व्यवस्था मिलाएको छु। 10 करोडसम्मको वार्षिक कारोबार गर्ने स्टार्टअप व्यवसायलाई 5 वर्षसम्म आयकर नलाग्ने व्यवस्था मिलाएको छु। काठ तथा काठजन्य सामग्रीको गुणस्तरीय उत्पादन तथा उपभोग बढाउन काठ सिजनिङ गर्ने उद्योगलाई आवश्यक पर्ने मिल मेसिनरी पैठारी गर्दा 1% मात्र भन्सार महसुल लगाई अन्य कर तथा महसुल खारेज गरेको छु। प्राङ्गारिक र प्राकृतिक मल उत्पादनका लागि मिल मेसिनरी तथा उपकरण पैठारी गर्दा भन्सार महसुल हटाई अन्य कर तथा महसुल खारेज गरेको छु। फुटबल, क्रिकेट र बहुउद्देश्यीय रङ्गशालाको पूर्वाधार निर्माणका लागि आवश्यक पर्ने यन्त्र, उपकरण तथा खेल सामग्रीको पैठारीमा 1% भन्सार महसुल लगाई अन्य कर तथा महसुल खारेज गरेको छु। ग्रिन हाइड्रोजनको उत्पादन गर्ने उद्योगको लागि पैठारी हुने मेसिनरी उपकरणमा सबै किसिमका कर महसुल नलाग्ने व्यवस्था गरेको छु। ग्रिन हाइड्रोजनलाई 5 वर्षसम्म आयकर छुट हुने व्यवस्था मिलाएको छु। सौर्य तथा वायु ऊर्जाबाट विद्युत सञ्चय गर्न आवश्यक पर्ने ब्याट्री तथा अन्य यन्त्र उपकरणको पैठारीमा 1% भन्सार महसुल लिई अन्य कर महसुल नलाग्ने व्यवस्था गरेको छु।
विद्युतीय सवारी साधनको चार्जिङ मेसिन उत्पादन तथा एसेम्बलिङ गर्ने उद्योग स्थापनाका लागि आवश्यक पर्ने उपकरण पैठारीमा 1% भन्सार महसुल लिई अन्य कर महसुल नलाग्ने व्यवस्था गरेको छु। साथै यस्ता उद्योगलाई 5 वर्षसम्म आयकर छुट दिने व्यवस्था मिलाएको छु। 30 वर्षभन्दा पुराना र वा सञ्चालनमा आउन नसक्ने सार्वजनिक तथा निजी सवारी साधनको लगत कट्टा गर्ने प्रयोजनका लागि अन्तिम 2 वर्षको आयकर बुझाएमा बाँकी आयकर छुट दिने व्यवस्था मिलाएको छु। सडक सिँचाइ जलविद्युत आयोजनामा सुरुङ प्रविधिको प्रयोग प्रवर्धन गर्न निजी क्षेत्रले टनेल बोरिङ मेसिन पैठारी गर्दा 1% भन्सार महसुल लिई बाँकी कर तथा महसुल छुट दिने व्यवस्था गरेको छु। ढुवानी सेवा प्रदायक व्यवसायले प्राकृतिक व्यक्तिको ढुवानीका साधन भाडा बापत अग्रिम कर कट्टी गरी भुक्तानी गरेकोमा सो भाडा बापतको रकम करयोग्य आय गणना गर्दा खर्च कट्टी गर्न पाउने व्यवस्था गरेको छु। साबिकमा आन्तरिक राजस्व विभागबाट स्वीकृति प्राप्त अवकाश कोषहरू कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष वा निवृत्तिभरण कोषद्वारा सञ्चालित अवकाश कोषमा अनिवार्य रूपमा आबद्ध हुनुपर्ने व्यवस्था गरेको छु। मूल्य अभिवृद्धि कर तथा अन्तःशुल्कको विवरण बुझाउन वा कर दाखिला गर्न नसकेका व्यक्तिलाई विवरण र कर बुझाएमा ब्याज, थप दस्तुर, विलम्ब शुल्क र जरिवानामा सहुलियत दिएको छु। अन्तर्राष्ट्रिय हवाई सेवा कम्पनी र सोका हवाई टिकटको कारोबार गर्ने व्यक्तिले मूल्य अभिवृद्धि करमा दर्ता भई बुझाउन बाँकी कर रकम बुझाएमा ब्याज, दस्तुर र जरिवाना बिना हुने व्यवस्था मिलाएको छु। आय विवरण पेश नगरेका करदातालाई कार्यालयबाट गरिएको संशोधित कर निर्धारणबाट सृजित बक्यौता फरफार गर्ने मौका दिएको छु। डिजिटल भुक्तानीलाई प्रोत्साहित गर्न समाज शोधन गृहको सेवामा लाग्दै आएको मूल्य अभिवृद्धि कर खारेज गरेको छु। खाद्यान्न, गेडागुडी, फलफुल लगायत वनस्पतिजन्य, पशुजन्य तथा दुधजन्य पदार्थमा भन्सार बिन्दुमा लाग्दै आएको अग्रिम आयकर खारेज गरेको छु। श्रवण शक्ति कमजोर भएका व्यक्तिका लागि आवश्यक पर्ने श्रवण यन्त्रमा लाग्ने मूल्य अभिवृद्धि कर खारेज गरेको छु। हवाई वा स्थल मार्गबाट नेपाल प्रवेश गर्ने यात्रीले नेपालमा विनिमय हुने 5000 अमेरिकी डलर बराबरको विदेशी मुद्रा वा ट्राभलर चेक साथमा ल्याउन पाउने र सोभन्दा बढी भन्सार बिन्दुमा घोषणा गरी ल्याउन सक्ने व्यवस्थालाई सहजीकरण गरिनेछ। राजस्व छुट सुविधामा पैठारी गर्न पाउने बिरामी बोक्ने एम्बुलेन्समा विद्यमान रु 16 लाखको मूल्य सीमा हटाएको छु। विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहित गर्न, वातावरण प्रदूषण न्यूनीकरण गर्न र विद्युतको आन्तरिक खपत बढाउन त्यस्ता सवारी साधनमा लगाइएको सबै प्रकारका कर तथा महसुललाई यथावत राखेको छु। करको दायरा विस्तार तथा आधार संरक्षण। मदिरा, बियर, सुर्ती र चुरुटको आयातमा लाग्दै आएको भन्सार महसुल दरमा वृद्धि गरेको छु। भन्सार महसुलका केही दरमा समायोजन गरेको छु। विद्यमान अन्तःशुल्क दरमा सामान्य वृद्धि गरेको छु। स्वास्थ्य जोखिम करको दायरा विस्तार गरेको छु। विद्युतीय बीजक प्रणालीमा करदाताको आबद्धता बढाउँदै केन्द्रीय बीजक अनुगमन प्रणालीको दायरा फराकिलो बनाइनेछ। करदाता शिक्षा र कानुनको परिपालनको माध्यमबाट स्वैच्छिक कर सहभागिता अभिवृद्धि गरिनेछ। सबै किसिमका डिजिटल कारोबारलाई करको दायरामा ल्याउन डिजिटल सर्भिस ट्याक्सको आधार विस्तार गरिनेछ। कर छुट सहुलियत तथा सुविधालाई समयानुकूल परिमार्जन गरी कर खर्च प्रणालीलाई औचित्यपूर्ण बनाइनेछ। व्यापार सहजीकरण तथा सेवा प्रवाहमा सुधार। अस्थायी पैठारी हुने सवारी तथा ढुवानीका साधन र उपकरणमा भन्सार बिन्दुमा महसुल सङ्कलन गरे पश्चात नेपालभित्र यात्रा गर्दा सङ्घ, प्रदेश वा स्थानीय तहबाट प्रवेश शुल्क, रुट दस्तुर वा अन्य कुनै महसुल असुल गर्न नपाइने व्यवस्था मिलाएको छ। निकासी पैठारी गर्ने उद्योगी व्यवसायले एक्जिम कोड लिँदा राख्नुपर्ने रु 3 लाखको बैंक ग्यारेन्टीको व्यवस्था खारेज गरेको छु। करदाताले करयोग्य कारोबार नगरेको अवस्थामा समेत न्यूनतम कर तिर्नुपर्ने विद्यमान व्यवस्था खारेज गरेको छु। आधिकारिक व्यावसायिक व्यक्तिको छनौट गरी त्यस्ता व्यक्तिले निकासी पैठारी गर्दा द्रुत मार्गको सुविधा तथा व्यावसायिक स्थलमा नै मालवस्तुको परीक्षण सेवा प्रदान गरिनेछ। भन्सार मूल्याङ्कनलाई यथार्थपरक बनाउन अन्तर्राष्ट्रिय मूल्य प्रवृत्तिको स्वचालित डाटाबेस तयार गरी सन्दर्भ मूल्यलाई स्वचालित मूल्याङ्कन प्रणालीले विस्थापित गरिनेछ। राजस्व चुहावट र नियन्त्रण। छिमेकी मुलुकसँग द्विपक्षीय व्यापार सम्बन्धी तथ्याङ्क र सूचना आदान प्रदान गर्ने प्रणाली विकास गरी राजस्व चुहावट जोखिम न्यूनीकरण गरिनेछ।
राजस्व चुहावट नियन्त्रण गर्न इन्टेलिजेन्समा आधारित अनुसन्धान प्रणाली विकास गरिनेछ। राजस्व परिचालनसँग सम्बद्ध निकायहरूबीच सूचना आदान प्रदान तथा संयुक्त अनुगमनलाई प्रभावकारी बनाइनेछ। राजस्व प्रशासनमा दक्षता अभिवृद्धि। राजस्व प्रशासनको विशिष्टीकरण, क्षमता विकास र दक्षता अभिवृद्धि गर्दै राजस्व सेवालाई पेपरलेस, कन्ट्याक्टलेस र फेसलेस बनाउँदै लगिनेछ। व्यापार सहजीकरण तथा व्यावसायिक लागत न्यूनीकरणका लागि प्रमुख भन्सार नाकामा एकीकृत जाँच चौकीको स्थापना तथा स्तरोन्नति गरिनेछ। आन्तरिक राजस्व सूचना प्रणालीमा समयानुकूल परिवर्तन गर्न बिजनेस प्रोसेस इन्जिनियरिङ गरिनेछ। यसबाट कार्य प्रक्रियामा सरलता आई कर परिपालना र सङ्कलन लागतमा कमी आउने विश्वास लिएको छु। आन्तरिक राजस्व परिचालन रणनीति र भन्सार सुधार तथा आधुनिकीकरण कार्ययोजना बमोजिम सुधार कार्यलाई तीव्रता दिइनेछ। राष्ट्रिय एकद्वार सूचना प्रणालीको दायरा विस्तार गरी वैदेशिक व्यापारमा सहजीकरण गरिनेछ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, गत आर्थिक वर्ष 2080-81 को यथार्थ खर्च, चालू आर्थिक वर्ष 2081-82 को संशोधित अनुमान र आगामी आर्थिक वर्ष 2082-83 को शीर्षकगत स्रोतसहितको व्यय अनुमान यसै साथ पेश गरेको छु। अनुमानित आय व्ययको विवरण अनुसूचीमा उल्लेख गरेको छु। अन्तर्राष्ट्रिय विकास सहायताबाट प्राप्त हुने प्राविधिक सहायता तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट परिचालन हुने सहायता सम्बन्धी विवरण समेत यसै साथ प्रस्तुत गरेको छु। प्रस्तुत बजेटको कार्यान्वयनबाट आर्थिक सुधारले गति लिने, उच्च एवं दिगो आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न अनुकूल अवस्था सृजना हुने अपेक्षा गरेको छु। यस बजेटले निजी लगानी अभिवृद्धि गर्न, आर्थिक क्रियाकलाप विस्तार गर्न, उद्यमशीलताको विकास गर्न र अर्थतन्त्रमा विविधीकरण ल्याई रोजगारीको अवसर सृजना गर्न महत्त्वपूर्ण योगदान गर्ने विश्वास लिएको छु। यस बजेटबाट राजस्व परिचालन सुदृढ गर्न, बजेट अनुशासन कायम गर्न र सरकारको लगानी प्रतिफलयुक्त क्षेत्रमा केन्द्रित गर्न सफलता मिल्नेछ भन्ने मलाई विश्वास छ। यसबाट अर्थतन्त्रमा गतिशीलता र विकासमा तीव्रता आउने विश्वास लिएको छु। बजेटमा प्रस्ताव गरिएका नीति तथा कार्यक्रमको कार्यान्वयनबाट आगामी आर्थिक वर्ष 6% आर्थिक वृद्धि हासिल हुने अनुमान गरेको छु। आगामी वर्ष मुद्रास्फीति 5.5% सीमाभित्र रहने अनुमान छ। बजेटमा उल्लेखित नीति तथा कार्यक्रमको कार्यान्वयनमा सघाउ पुग्ने गरी नेपाल राष्ट्र ब्याङ्कबाट मौद्रिक नीति जारी हुनेछ। बजेट तर्जुमा गर्दा मार्गदर्शन गर्नुहुने सम्माननीय राष्ट्रपति, सम्माननीय उपराष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, सम्माननीय प्रधान न्यायाधीश, सम्माननीय सभामुख, सम्माननीय अध्यक्ष, राजनीतिक दलका शीर्ष नेतृत्वप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। बजेटका सम्बन्धमा माननीय मन्त्रीहरू, सङ्घीय संसदका माननीय सदस्यहरू, राजनीतिक दल, निजी क्षेत्र, विकास सहायता, विभिन्न क्षेत्रका विज्ञ, सञ्चार जगत, राष्ट्रसेवक कर्मचारी र नागरिक समाज लगायत सुझाव दिनुहुने सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। प्रस्तुत बजेटको कार्यान्वयनमा सम्बन्धित सबैबाट रचनात्मक सहयोग प्राप्त हुने अपेक्षा गरेको छु। धन्यवाद। माननीय सदस्यहरू, सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठक